नमस्ते साथीहरू तपाईँहरूलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ आजको यस भिडियोमा हामी बिबिए फोर्थ सेमिस्टर अन्तर्गत रहेको सब्जेक्ट फाइनेन्सियल म्यानेजमेन्टको क्यापिटल स्ट्रक्चर एन्ड लिप्रेससँग रिलेटेड टेन मार्क्सको निम्रिकल प्रोब्लम लिएर आएका छौँ आजको यस भिडियोमा टु थाउजन्ड नाइन्टिनको स्प्रिङमा सोधिएको न्युम्रिकल प्रोब्लम हेर्ने छौँ यस न्युमिकल प्रोब्लममा भनिएको छ अ कम्पनी म्यानेजमेन्ट इज कन्सिडरिङ इन इन्ट्रोड्युसिङ अ न्यू प्रोडक्ट लाइन एउटा म्यानेजमेन्ट कम्पनीले के कन्सिडर गरिरहेको रहेछ न्यू प्रोडक्ट लाइन के इन्ट्रोड्युस गर्ने द सेलिङ प्राइस पर युनिट हेज बिन इस्टमे इस्टामेटेड टु आरएस सेभेन अनि के छ सेलिङ प्राइस पर युनिट कति इस्टिमेट गरेको छ आरएस सेभेन द कम्पनी इज एक्सपेक्टिङ टु प्रोड्युस दि प्रोडक्ट बाई अप टु स्केल अप अपरेसन द फर्स्ट स्केल अप अपरेसन हेज दि टोटल कस्ट फङ्सन अफ टिसी इक्वल्स टु थर्टी थाउजन्ड प्लस फोर क्यु भन्नुको मतलब दुईवटा के छ प्रोडक्ट स्केल अपरेसन चाहिँ के गर्न खोजिरहेछ प्रो प्रोड्युस गर्न खोजिरहेको छ फर्स्ट उप को, स्केल अफ अपरेसनको टोटल कस्ट कति दिएको छ हामीलाई आरएस थ्री थाउजन्ड प्लस आरएस फोर क्यु दिएको छ अनि त्यसै गरी सेकेन्ड स्केल अफ अपरेसन हेज दि टोटल कस्ट अफ फङ्सन अनि सेकेन्ड स्केलको टोटल कस्ट कति दिएको छ हामीलाई आरएस टोटल कस्ट अफ फङ्सन हो कति दिएको छ हामीलाई आरएस फोर्टी थाउजन्ड प्लस आरएस थ्री क्यू दिएको छ हो यहाँ भनेर जहाँ टिसीको मतलब के छ हाम्रो टोटल कस्ट क्युको मतलब के छ क्वान्टिटी टु बी प्रोड्युस दिएको छ एउटा सेलिङ प्राइस दिएको छ अनि त्यसै गरी हामीलाई दुइटा के दिएको छ अपरेसन दुइटा अपरेसनको के दिएको छ टोटल कस्ट फङ्सन दिएको छ फर्स्ट वान यो भयो अनि सेकेन्ड वान यो दिएको छ अनि त्यसै गरी हामीलाई के फाइन्ड आउट गर भनेको गरा छ डिटरमाइन दि ब्रेक इभन क्वालि क्वान्टिटी फोर बोथ स्केल अफ अपरेसन बोथ स्केल अफ अपरेसन यानि कि फर्स्ट र सेकेन्ड दुइटै स्केल अफ अपरेसनको लागि हामीले के फाइन्ड आउट गर्नु पर्नेछ ब्रेक इभन क्वान्टिटी फाइन्ड आउट गर्नुपर्नेछ त्यसै गरी सेकेन्डमा वाट विल बी द फर्म्स प्रोफिट फोर इच स्केल अफ अपरेसन इफ सेल्स रिच एट थाउजन्ड युनिट अनि फर्स्टमा हामीले के निकाल्नेछौँ ब्रेक इभन पोइन्ट फाइन्ड आउट गर्नेछौँ सेकेन्डमा हामीले के गर्नेछौँ यदि त्यो कम्पनीले एट थाउजन्ड युनिट प्रोड्युस गर्छ भने बोथ स्केल अफ अपरेसनमा कति प्रोफिट गर्छ त त्यो फर्मले भने त्यो हेर्नेछौँ आठ थाउज आठ हजार युनिट प्रो सेल गर्दाखेरि अनि त्यसै गरी सपोज द्याट वान हाफ अफ फिक्स्ड कस्ट आर नन क्यास इन इज स्केल अप अपरेसन इच स्केल अप अपरेसनको के आधा चाहिँ हाम्रो जुन फिक्स्ड कस्ट छ फिक्स्ड कस्टको आधा चाहिँ के भने छ नन क्यास भनेको छ त्यस्तो भएमा के भनेर इफ सेल्स आर फोर हन्ड्रेड जुन यदि क्यास के छ हाम्रो फिक्स्ड कस्ट हाफले के छ नन क्यास भने त्यसमा हामीले चार हजार युनिट सेल गऱ्यौँ विल क्यास रिसिभ कभर दि क्यास एक्सपेन्स त्यो क्यास रिसिभले एकस क्यास एक्सपेन्सिस कभर गर्छ कि गर्दैन भनेर चाहिँ इच स्केल अफ उप अपरेसनमा हेर्नेछौँ गर्छ भने हामी यस भन्ने सो गर्नेछौँ गर्दैन भने नो भन्ने सो गर्नेछौँ अब हामी के गरौँ सबभन्दा फर्स्ट त हाम्रो क्वेसनमा दिएको इन्फर्मेसनलाई एज अ गिभनमा सो गरौँ अहिले हामीहरू कतिको हेरिरहेछौँ टु थाउजन्ड नाइन्टिनको स्प्रिङ हेरिरहेका छौँ जसमा हाम्रो गिभन दिएको छ गिभन दिएको छ सबभन्दा फर्स्ट हामीलाई सेलिङ प्राइस पर युनिट दिएको छ सेलिङ प्राइज पर युनिट यसलाई हामीले यसले डिनोट गरौँ कति दिएको छ हामीलाई आरएस सेभेन दिएको छ यता हेर्नुहोस् त हामीलाई भनेको छ नि आरएस सेभेन के छ सेलिङ प्राइस पर युनिट आरएस सेभेन अनि त्यसै गरी हामीलाई के दिएको छ प्रोडक्ट लाइन दिएको छ फर्स्ट स्केलको कति छ हाम्रो टोटल कस्ट फङ्सन टिसी क्वस् टू तिस हजार प्लस फोर क्यु यो लेखौँ त त्यसै गरी के लेखौँ अब यसमा फोर फोर फर्स्ट स्केल अफ अपरेसनमा हेरौँ त अपरेसनमा हामीलाई के दिएको छ टोटल कस्ट दिएको छ है टोटल कस्ट यानि कि टीसी कस्ट हामीलाई के दिएको छ आर्यस तिस हजार प्लस आरएस फोर क्यु दिएको छ अब यसमा हेर्नुहोस् त हाम्रो यसबाट हेर्नुहोस् त यो तिस हजार भनेको हाम्रो फिक्स्ड फिक्स्ड कस्ट हुन जान्छ यसमा अनि यो, यो आरएस फोर भनेको हाम्रो भेरिएबल कस्ट किनकि जस्तै क्वान्टिटी क्वान्टिटी बढ्दै गयो भने यसको के हुन्छ यो यो प्राइस चेन्ज हुन्छ नि त आरएस फोर इन्टु क्वान्टिटी हुने जस्तै हामीले फाइभ युनिट प्रोड्युस गऱ्यौँ भने तिस हजार त जस्ताको त्यस्तै रहन्छ तिस हजार प्लस फोर इन्टु फाइभ गर्नेछौँ नि त्यही भएर के हुन्छ यो फोर के हुन्छ हाम्रो चेन्ज हुन्छ त्यही भएर यो हाम्रो के हो फोर भेरिएबल कस्ट हो पर युनिटको यो चाहिँ हाम्रो फिक्स्ड कस्ट हुन जान्छ यसबाट अब यसमा अब त्यही भएर फर्स्ट स्केल अफ अपरेसनमा हेर्नुहोस् त यसमा हाम्रो के भयो फिक्स्ड कस्ट फिक्स्ड कस्ट भनेको एफसी जुन हाम्रो के हो फर्स्ट अपरेसनको लागि तिस हजार हुनेछ अनि त्यसै गरी भ्यारिएबल कस्ट कति हुनेछ फोर युनिट फोर युनिट हुनेछ यो भेरिएबल कस्ट पर युनिट हो है यो आरएस फोर हुनेछ भेरिएबल कस्ट जसलाई हामीले के भन्छौँ भीले डिनोट गर्छौँ यो कति हुनेछ हाम्रो आरएस फोर तर के हो पर युनिटको कस्ट हो पर युनिटको कस्ट अब त्यसै गरी हामी के हेरौँ नेक्स्ट वान दिएको छ नि फोर स्केल टु फोर सेकेन्ड स्केल अफ अपरेसनमा हेरौँ त हाम्रो सेकेन्ड स्केल अफ अपरेसनमा क दिएको के के दिएको छ हाम्रो टोटल कस्ट दिएको छ जसमा हाम्रो टोटल कस्ट इक्वस्ट टु टोटल कस्ट यानि कि हाम्रो टिसी इक्वस टू के दिएको छ आर्यस फोर्टी थाउजन्ड दिएको छ यसमा फोर्टी थाउजन्ड प्लस आरएस थ्री दिएको छ थ्री क्यु दिएको छ अब यसमा हेर्नुहोस् त हाम्रो फिक्स्ड कस्ट कति भयो अपरेसन सेकेन्डको लागि चालिस हजार त्यसै भेरिएबल कस्ट थ्री अब हेर्नुहोस् त फिक्स्ड कस्ट हामी केले डिनोट गर्ने एफसी भने फिक्स्ड कस्ट कति छ चा, आरएस 40000 किनकि हामीले जति पनि युनिट बढायो भने यो कस्ट हाम्रो फिक्स लाग्छ यो चेन्ज हुँदैन फोर कति हो हाम्रो यो कति भयो हाम्रो 4 लाख भयो सर 40000 अनि त्यसैगरी गरी भेरिएबल कस्ट कति हुनेछ 3 रुपिज जसले हामीले भीले डिनोट गर्छ यो कति भयो हाम्रो आरएस 3 हो पर युनिट कस्ट हो यो हामीले के गर्यौँ गिभनमा दिएको इन्फर्मेसन सो गऱ्यौँ त्यसपछि हेर्नुहोस् त हामीलाई मागेको के हो क्वेसन नम्बर एमा के भनेको छ हामीलाई डिटरमाइन दि ब्रेक इभन क्वान्टिटी फोर बोथ स्केल अफ अपरेसन भनिएको छ बोथ स्केल अफ अपरेसन अब हामीले के गर्ने ब्रेक इभन पोइन्ट फाइन्ड आउट गर्ने क्वान्टिटीमा यसको क्वेसन नम्बर आईमा के गर्नेछ हामी क्यालकुलेसन अफ ब्रेक इभन पोइन्ट गर्नेछौँ क्यालकुलेसन के अप गर्नेछौँ ब्रेक इभन पोइन्ट के गर्नेछौँ क्यालकुलेट गर्नेछौँ सबभन्दा हामी फर्स्ट के केको लागौँ को लागि गरौँ फोर फर्स्ट स्केल अफ फर्स्ट स्केल अफ अपरेसनको लागि हामी क्यालकुलेट गरौँ जसको लागि हामी के गर्नेछौँ ब्रेक इभन पोइन्ट फाइन्ड आउट गर्नेछौँ ब्रेक इभन पोइन्ट फर्मुला के हुन्छ हाम्रो फिक्स्ड कस्ट डिवाइडेड बाई के हुन्छ सेलिङ माइनस भेरिएबल कस्ट हुन्छ अब फिक्स्ड कस्ट हेर्नुहोस् त फोर फर्स्ट स्केल अपरेसनको लागि कति छ यो हाम्रो फर्स्ट स्केल अपरेसन यसमा फिक्स्ड कस्ट कति छ तिस हजार तिस हजार अनि यस माइनस बिए यस भने हाम्रो के हो सेलिङ प्राइस पर युनिट बी भने भेरिएबल प्राइस पर युनिट हेर्नुहोस् त यस कति छ यो यस हाम्रो दुइटैको लागि हुनेछ है फर्स्ट स्केल अपरेसनको मानि हाम्रो यस सेभेन नै हुनेछ अनि यो सेकेन्ड स्केलको लागि पनि हाम्रो यस सेभेन नै हुनेछ त्यसै गरी यसको बी हेर्नुहोस् त फर्स्ट अपरेसन बी कति छ फोर यानि कि सेभेन माइनस फोर गर्नेछौँ यसमा हामी कति गर्नेछौँ सेभेन माइनस फोर अनि यो हाम्रो क्यालकुलेट गर्दाखेरि कति हुन्छ हाम्रो टेन थाउजन्ड युनिट्स हाम्रो के आयो टेन थाउजन्ड युनिट्स हामीले के गर्यौँ ब्रेक इभन पोइन्ट फाइन्ड आउट गरौँ यो हाम्रो के को लागि गरौँ फर्स्ट स्केल अफ अपरेसन सेम अब के गरौँ सेकेन्ड स्केल अफ अपरेसनको लागि पनि हामी फाइन्ड आउट गरौँ फर्मुला हाम्रो सेम नै रहनेछ फोर सेकेन्ड स्केल अफ अपरेसनको लागि हामी के गरौँ ब्रेक इभन पोइन्ट यानि कि बिइपी फाइन्ड आउट गरौँ यसमा हाम्रो यसमा हाम्रो के हुनेछ ब्रेक इभन पोइन्ट इक्वस टु फिक्स्ड कस्ट डिभाइडेड बाई सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल प्राइस पर युनिट हुनेछ अब सेकेन्ड स्केल अफ अपरेसनमा हेर्नुपर्नेछ हामीले सेकेन्ड स्केल अफ अपरेसनमा हेर्नुहोस् त हाम्रो कति दिएको छ फिक्स्ड कस्ट चालिस हजार अनि त्यसै गरी भेरिएबल तिन दिएको रहेछ है चालिस चारी। हजार अनि हाम्रो सेलिङ कति हो सेभेन माइनस थ्री अनि यो क्यालकुलेट गर्दा कति भयो हाम्रो टेन थाउजन्ड टेन थाउजन्ड युनिट्स यो हाम्रो के आयो स्केल सेकेन्डको ब्रेक इभन पोइन्ट आयो स्केल फर्स्टमा पनि हामीले कति आयो हाम्रो ब्रेक इभन टेन थाउजन्ड युनिट आयो सेकेन्ड युनिटको लागि सेकेन्ड स्केल अफ अपरेसनको लागि पनि हाम्रो कति आयो ब्रेक इभन पोइन्ट यानि कि टेन थाउजन्ड आयो टेन थाउजन्ड युनिट्समा के हुन्छ त्यो कम्पनीले न त के गर्छ लस बेयर गर्छ न त के प्रोफिट नै जनरेट गर्छ यो भनेको हाम्रो के हो ब्रेक ब्रेक इभन पोइन्टको कन्डिसन हो अब त्यसै गरी यसको क्वेसन नम्बर सेकेन्डमा हेर्नुहोस् त के भनेको छ यसको सेकेन्डमा के भनेको छ वाट विल बी द फर्म्स प्रोफिट फोर इच स्केल अफ अपरेसन इफ सेल्स रिच एट थाउजन्ड युनिट्स भनेको छ इच स्केल अफ अपरेसनमा हेर्नेछौँ यदि त्यस कम्पनीले एट थाउजन्ड सेल गर्छ भने त्यस कम्पनीले प्रोफिट कतिको कमाउँछ भनेका छौँ हेर्नुहोस् त अहिले हामीले के फाइन्ड आउट गर्यौँ क्वेसन नम्बर वानमा हामीले ब्रेकिबन पोइन्ट फाइन्ड आउट गरेका थियौँ यो कन्डिसन हामीले के भनेका थियौँ न प्रोफिट हो न त लस नै हो भनेका थियौँ त्यो कम्पनीले टेन थाउजन्ड युनिट प्रोड्युस गर्यो भने के हुन्छ न त्यो कम्पनी प्रोफिटमा जान्छ न त त्यसले लस नै बेयर गर्छ भनेका थियौँ यदि टेन थाउजन्ड युनिट्स उसले के प्रोड्युस गरेर अनि सेल गर्छ भने अब यस कम्पनी हेर्नुहोस् त यो कोइसनमा के भन्या रहेछ उसले एट थाउजन्ड युनिट के सेल एट थाउजन्ड युनिट सेल गर्यो भने कति प्रोफिट होला एट थाउजन्ड युनिट सेल गरे प्रोफिट हुन्छ कि हुँदैन हेर्नुहोस् त सम्झिनुहोस् त्यो को ए को ब्रेक पनि पोइन्ट निकालेर जुन युनिट छ नि त्यो युनिट र यो युनिट कम्पेयर गर्नुहोस् त के भए त्यो कम्पनीलाई यो कोइसन सल्भ नगर्दै पनि हामी भन्न सक्छौँ कि त्यो प्रोफिटमा प्रोफिट जनरेट गर्छ कि लस जनरेट गर्छ पक्का पनि के गर्छ लस जनरेट गर्छ किनकि प्रोफिट जनरेट गर्नु छ भने त त्यसले के पनि के गर्नु पर्ला टेन थाउजन्ड युनिट्सको भन्दा बढी के गर्नु पर्ला सेल गर्नुपर्छ नि किन टेन थाउजन्ड युनिट्स भनेको कस्तो हो कि त्यो कम्पनीले न त प्रोफिट नै के गर्छ जनरेट गर्छ न त लस नै बेयर गर्छ त्यो कन्डिसन भनेको टेन थाउजन्ड युनिट्समा हुन्छ भने आठ थाउजन्ड युनिट्स सेल गर्दा त्यसले प्रफिट खान सक्छ सक्दैनन् के हुन्छ पक्कै पनि लस खान्छ अब त्यो कति लस खान्छ हामी क्यालकुलेट गरेर फाइन्ड आउट गर्नेछ गर गर कोइसन नम्बर बीमा यो त थाहा पायौँ हामीले यसले प्रोफिट खाँदैन तर लस खान्छ कति खान्छ त्यसको लागि हामी क्यालकुलेट गरौँ यसको कोइसन नम्बर सेकेन्डमा हामीलाई के दिएको छ सेकेन्डमा हामीलाई गिभन दिएको छ के भनिएको छ इफ सेल्स इक्वस टु 8000 थाउजन्ड युनिट्स यदि सेल्स इक्वस टु 8000 थाउजन्ड युनिट्स भनिएको छ भने प्रॉफिट इक्वल्स टु वाट प्रॉफिट कति हुन्छ भनेर सोध्याएको छ नि अब हामी यसमा के गर्ने गर्नेछौँ प्रॉफिट यानी कि प्रॉफिट छ कि लस छ त्यो हामी फाइन्ड आउट गर्ने गर्नेछौँ त्यो हामी के अन्तर्गत फाइन्ड आउट गर्ने गर्नेछौँ हामीसँग फर्मुला छ त्यो फर्मुला बेस भएर हामी के गर्ने गर्नेछौँ फाइन्ड आउट गर्ने गर्नेछौँ हामी यसमा के फर्मुला युज गर्ने गर्नेछौँ E ए बी इबिआइटी यानि कि अर्निङ बिफोर इन्कम एन्ड ट्याक्स इक्वस टु के फर्मुला हुन्छ यसको यो क्यालकुलेट गर्ने फर्मुला हुन्छ हाम्रो क्यु इन्टु एस माइनस भी माइनस फिक्स्ड कस्ट हो यो फर्मुला बेस भएर हामी के फाइन्ड आउट गर्नेछौँ एट थाउजन्ड युनिट सेल गर्दाखेरि प्रोफिट बेयर गर्छ कि लस बेयर गर्छ त्यो फाइन्ड आउट गर्नेछौँ त्योभन्दा फर्स्ट हामी केमा हेरौँ फर्स्ट स्केल अफ अपरेसनमा हेरौँ फोर फर्स्ट स्केल अफ अपरेसन हामीले किनकि हामीले त इच स्केलको नि फाइन्ड आउट गर्ने फर्स्ट र सेकेन्ड दुइटैमा अलग अलग फाइन्ड आउट गर्ने सबभन्दा हामी फर्स्ट र फर्स्ट स्केलको हेरौँ यसको लागि हाम्रो के हुनेछ इभिआइटी इक्वल्स टु क्यु भन्या क्वान्टिटी कति हो हाम्रो एट थाउजन्ड युनिट्स एट थाउजन्ड युनिट यस कति छ हाम्रो अहिले हामीले क्यालकुलेट गरेको थियौँ नि यस त हाम्रो गिभन छ कति छ सेभेन दिएको छ अनि भी फोर दिएको छ केमा फर्स्ट स्केल अफ स्केल त्यसरी फिक्स्ड कस्ट कति यसको यसको हाम्रो फिक्स्ड कस्ट कति दिएको छ तिस हजार तिस हजार अनि यो कति भयो सातबाट चार तिन आठबाट चौबिस चौबिस हजार माइनस तिस हजार यानि कि यो हाम्रो कति आयो माइनसको सिक्स थाउजन्ड यो कति आयो हाम्रो माइनसको सिक्स थाउजन्ड यानि कि हामी कति आयो सिक्स थाउजन्ड यानि कि यो के रहेछ हाम्रो लस यसले लस बेयर गर्यो किनकि यो त ब्रेक इभन पोइन्ट भन्दा नै के छ कम छ नि युनिट्स त्यही भएर लस के अरे बेयर गर्यो तर कतिले गर्यो सिक्स थाउजन्ड अब त्यसै गरी हामी के हेरौँ सेकेन्ड स्केल अफ अपरेसनको फाइन्ड आउट गरौँ फोर सेकेन्ड स्केल अफ अपरेसनको फाइन्ड आउट गरौँ यसमा पनि हाम्रो के हुनेछ फर्मुला सेम हुनेछ अनि यो भेल्यु चाहिँ हामी के राख्नेछौँ सेकेन्ड स्केल अफ उप अपरेसनको राख्नेछौँ यसमा पनि हामीले के फाइन्ड आउट गर्नु इबिआइटी नै फाइन्ड आउट गर्ने अनि इबिआइटी फाइन्ड आउट गर्ने फर्मुला के भनेको थियो हामीले क्यु इन्टु एस माइनस बी माइनस फिक्स्ड कस्ट भनेको थियो अब क्यु के हो हाम्रो दुइटैको लागि दुइटै युनिट्सकोमा कति होइन एट एट थाउजन्ड के युनिट के सेल गर्छ भने चाहिँ एट थाउजन्ड अनि यस पनि सेम हुन्छ माइनस बी यसमा कति छ बी हाम्रो कति दिएको थियो थ्री दिएको थियो माइनस फिक्स्ड कस्ट कति हो हाम्रो सेकेन्ड युनिटको लागि चालिस हजार थियो यो कति भयो हाम्रो एट थाउजन्ड इन्टु कति भयो सातबाट तिन घट्यो चार यो भयो अनि माइनस कति गर्नेछौँ योबाट चालिस हजार माइनस गर्नेछौँ चालिस हजार माइनस गर्ने कति भयो आठ चार कति भयो बत्तिस तिन हजार न बत्तिस हजार माइनस चालिस हजार यो गर्दा हाम्रो कति है माइनसको आठ हजार यसलाई आठ हजार सो गर्दा पनि भयो अनि यसलाई ब्राकेटमा लस भनेर देखाउनुहोस् फर्स्ट स्केलमा के भयो छ हजार घाटाको भइरहेछ आठ आठ हजार युनिट सेल गर्दाखेरि त्यसै गरी सेकेन्ड युनिटमा आठ हजार युनिट सेल गऱ्यो भने कति लस देखिरहेको छ आठ हजार के देखिरहेको छ लस देखिरहेको छ जुन यो हाम्रो केमा हो आरएसमा हो आरएस एट थाउजन्ड लस भइरहेछ यसमा आरएस सिक्स थाउजन्ड लस भइरहेको छ अब त्यसै गरी यसको क्वेसन नम्बर सीमा हेर्नुहोस् त सीमा हामीलाई के भनेको छ यसको क्वेसन नम्बर सीमा भनेको छ सपोज सपोज द्याट वान हाफ अफ दि फिक्स्ड कस्ट आर नन क्यास इन इच स्केल अफ अपरेसन भनेको हाम्रो के थियो हामीले दुइटै स्केल अफ अपरेसनमा हामीले के फिक्स्ड कस्ट फाइन्डर त्यसको हाफ के नन क्यास भयो भने यदि सेल्स आर फोर थाउजन्ड युनिट यदि सेल्स चार हजार युनिट भयो भने विल क्यास रिसिभ कभर दि क्यास एक्सपेन्स क्यास रिसिभले क्यास एक्सपेन्सिभलाई कभर गर्छ कि गर्दैन भने छ त्यो हामी क्वेसन नम्बर यसको सीमा हेर्नेछौँ हाम्रो क्वेसन नम्बर थ्रीमा के कन्डिसन दिएको छ भने इफ वान हाफ अफ द फिक्स्ड कस्ट आर नन क्यास छ यदि नन क्यास छन् भने त्यसपछि के गर्ने देन यदि वान हाफ के छ नन क्यास छ भने वान हाफ के होला क्यास होला नि त भने यो एक भागको आधा चाहिँ नन क्यास छ भने आधा के होला क्यास होला नि त त्यसैको लागि देन के होला क्यास इक्वस टु कति होला के भने चाहिँ फिक्स्ड कस्टको वान हाफ चाहिँ नन क्यास हो वान हाफ क्यास होला त्यही भएर फिक्स्ड कस्टको होइन कि फिक्स्ड कस्ट कति छ हाम्रो फर्स्ट केसको कौ। लागि हेर्नुहोस् त फिक्स्ड कस्ट हाम्रो तिस हजार दिएको तिस हजारको वान बाई टू गर्दा कति हुन्छ हाम्रो आरएस पन्ध्र हजार भयो जुन चाहिँ हाम्रो के हो क्यास हो भनेको तिस हजार हाम्रो के छ फिक्स्ड कस्ट हो जसको आधा भाग के हो नन क्यास हो भने आधा भाग के होला क्यास तिस हजारको आधा गर्दा के हो जा। पन्ध्र हजार क्यास पन्ध्र हजार नन क्यास त्यही भएर हाम्रो क्यास कति सो गऱ्यौँ पन्ध्र हजार यो हाम्रो के को लागि भयो हाम्रो फर्स्ट स्केल अप अपरेसनको लागि भयो के को लागि भयो फर्स्ट स्केल अफ अपरेसनको लागि भयो त्यसै गरी हामी सेकेन्ड स्केल अफ अपरेसन पनि फाइन्ड आउट गरौँ सेकेन्ड स्केल अफ अपरेसनको लागि पनि सेम हो कन्डिसन कति छ हाम्रो चालिस हजार हो कस्ट यसको हाफ यानी कि वान बाई टू गर्दा कति भयो हाम्रो ट्वेन्टी थाउजन्ड कति भयो हाम्रो आरएस ट्वेन्टी थाउजन्ड यो हाम्रो के भयो सेकेन्ड स्केल अफ को लागि कति आयो हाम्रो क्यास आरएस ट्वेन्टी सेकेन्ड स्केल अफ अपरेसनको लागि हामीले के गर्यौँ क्यास फाइन्ड आउट गऱ्यौँ फर्स्ट र सेकेन्डको लागि अब त्यसै गरी अब के हेर्नेछौँ यसको ब्रेकेबल पोइन्ट फाइन्ड आउट गर्नेछौँ कतिमा यसले सेल गऱ्यो भने नघाटा न प्रोफिटको केस हुन्छ त्यो फाइन्ड आउट गर्नेछौँ त्यसपछि हामी यसको सेल्स युनिटसँग कम्पेयर गर्नेछौँ जुन हामीलाई कति दिएको छ फोर थाउजन्ड युनिट्स दिएको छ त्योसँग कम्पेयर गर्नेछौँ यदि हामीले निकालेको ब्रेक इभन पोइन्ट भन्दा यो के छ बढी छ भने त्यो त्यो कम्पनीले के गर्छ क्यास रिसिभ कभर गर्छ कि एक्सपेन्सिसमा के छ भन्दा बढी के गर्छ क्यास रिसिभ गर्छ यदि गर्दैन भने के हुन्छ त्यो कम्पनी के घाटा खान्छ भनेर हामी सो गर्नेछौँ किनकि पक्कै नै फाइदा खानको लागि के हुनुपर्छ ब्रेक इभन पोइन्ट योभन्दा कम हुनु पर्ला यो यो चालिस चार हजार युनिट्सभन्दा ब्रेकओभन पोइन्ट कम हुनुपर्छ यदि प्रोफिट खानु छ भने यदि लस छ भने के हुनु के होला यो चार यो ब्रेक ओभन पोइन्ट योभन्दा बढी हो बढी होला ब्रेकन पोइन्ट सेल्सभन्दा बढी हुन्छ भने लस हुन्छ यदि ब्रेकओभन पोइन्ट सेल्सभन्दा कम हुन्छ भने त्यो अवस्थामा प्रोफिट खान्छ कम्पनीले अब हामी के गरौँ दुइटैको ब्रेक वान पोइन्ट फाइन्ड आउट गरौँ त्यसपछि हामी कम्पेयर गर्नेछौँ अब हामी के फाइन्ड आउट गर्नेछौँ ब्रेकअप वान पोइन्ट नाउ अब ब्रेकएबन पोइन्ट पोइन्ट हामीले के गर्नुपर्छ अलग अलग फाइन्ड आउट गर्ने फर्स्ट स्केल र सेकेन्ड स्केलको लागि त्यसैले फर्स्ट के रमी फोर फर्स्ट स्केल अफ अपरेसन फर्स्ट स्केल अफ अपरेसनको लागि हामी के गरौँ क्यास ब्रेकेबन पोइन्ट फाइन्ड आउट यसमा हामीले क्यास ब्रेकएबल पोइन्ट फाइन्ड आउट जसमा दा� हाम्रो नन क्यास भनेको थियो नि त्यो नन क्यास हाम्रो के हुन जान्छ त्यसमा हामीले त्यो नन क्यासलाई मेन्सन नगर्ने अहिले हामीले जुन क्यास निकालेको थियो त्यो क्यास क्यास फिक्स्ड कस्टलाई हामीले यता मेन्सन गर्ने हो त्यसको त्यस क्यास ब्रेक इभन पोइन्ट निकाल्दा के गर्ने हामीले क्यास फिक्स्ड कस्ट हामीले कति निकालेको नि क्यास फिक्स्ड हो त्यो राख्ने माइनस एस माइनस बी हाम्रो क्यास फिक्स्ड कस्ट कति आएको थियो जुन हामीले निकालेका थियौँ के को फर्स्ट स्कुलको कति आएको थियो हाम्रो पन्ध्र हजार टोटल प तिस हजार थियो तिसको आधा कति हो पन्ध्र हजार सेभेन माइनस कति गर्ने फोर यो क्यालकुलेट गर्दा हाम्रो कति आयो सरी आरएसमा आउँदैन यो युनिटमा आउँदा कति आउँछ हाम्रो पाँच हजार युनिट पाँच हजार युनिट चाहियो युनिट चाहियो यो कम्पेयर गर्नुहोस् त हाम्रो के भनिरहेको छ सेल्स चाहिँ चार हजार युनिट गर्छ भन्यो हेर्नुहोस् त ब्रेक ब्रेकिबन पोइन्ट त पाँच हजार युनिट चाहिँ भइरहेछ भने चार हजार युनिट सेल गरेको प्रफिट खान्छ पक्कै पनि खाँदैन अब त्यसै गरेर अब यसको सेकेन्ड युनिट्समा हेर्नुहोस् त सेकेन्ड युनिट नै सेकेन्ड केसमा फोर सेकेन्ड स्केल अफ अपरेसन जसमा हामीले के गर्नु छ सेम क्यास ब्रेक इभन पोइन्ट फाइन्ड आउट गर्ने क्यास ब्रेक इभन पोइन्ट जसको फर्मुला हाम्रो हुनेछ सेम हुन्छ क्यास फिगर कस्ट डिभाइडेड बाई यो तर डाटा हामीले के को राख्नेछौँ सेकेन्ड स्केलको राख्नेछौँ कति हुन्छ यो हाम्रो बिस हजार छ डिभाइडेड बाई सेभेन माइनस थ्री किनकि भेरिएबल कस्ट सेकेन्ड स्कुल थ्री छ अनि यो क्यालकुलेट गर्दा हाम्रो कति आयो साढा चार पाँच पाँच हजार पाँच हजार युनिट यसको पनि हाम्रो के आयो पाँच हजार युनिट आयो सेल्स छ चार हजार युनिट गर्छ भनेको तर यसको पनि ब्रेकिङ पनि कति आयो पाँच हजार पक्कै पनि के गर्छ लस बे गर्छ त्यसैले अब के गर्ने हाम्रो डिसिजन सो गर्ने अब यसले के गर्छ त्यसले क्यास रिसिभ कभर गर्छ कि गर्दैन भने त्यसको लागि अब के गर्ने डिसिजन दिने अब डिशीजन में हम के सीन से के कैस ब्रेक इवन पोइ फोर बोथ बोथ स्को फर्स्ट रेकेंड होने बोथ स्केल्स अफ ऑपरेशन ऑपरेशन दैट इज क्या हमारो फाइव हजार यूनिट्स थियो आर के छ हायर छ के भन्दा ब्रेक ब्रेकेबल पोइन्ट भन्दा आ... सरी है यो हाम्रो ब्रेक ब्रेकेबल पोइन्ट हो यो के भन्दा हायर छ हाम्रो देन सेल्स युनिट हो है सेल्स युनिट भन्दा हायर छ भनिएका थियौँ जुन हामीले अलरेडी न भनिसकेका थियौँ कति छ हायर देन सेल्स युनिट्स भन्दा के छ हायर छ द्याट इज कति हो हाम्रो कति छ हाम्रो सेल्स क्वेसनमा के भनिदिएछ चार हजार युनिट्स सो के हो कैस के रिशीव भाथने रिशिव विल नट कवर विट कभर एक्सपेंसेस एक्सपेसि एक्सपेंसेस ला कवर कर सकते फोर बोथ केस अफ ना बोथ स्केल्स अफ अपरेसन दुइटै स्केल अफ अपरेसनले के गर्न सक्दैन क्याश क्यास रिसिभले के भने एक्सपेंसेस एक्सपेन्सिसलाई कभर गर्न सक्दैन जुन हामीले अलरेडी नै हेरिसक्यौँ किनकि हाम्रो दुइटैमा के आछ छ ब्रेक इभन पोइन्ट के सेल्सभन्दा बढी आको छ त्यही भएर त्यसले के गर्छ क्याश एक्सपेंसेस एक्सपेन्सिसलाई कभर गर्न सक्दैन हामीले के गर्यौँ डिसिजन शो गर्यौँ आजको यस क्वेशनमा हामीले के हेऱ्यौँ क्यापिटल स्ट्रक्चर एन्ड लिब्रेससँग रिलेटेड टेन मार्क्सको निमिकल प्रोब्लम हेर जुन हाम्रो के थियो पियुको इक्जाममा टु थाउजन्ड नाइन्टिनको स्प्रिङमा सुधिएको थियो जसअन्तर्गत हामीले धेरै कुरा फाइन्ड आउट गऱ्यौँ फर्स्टमा ब्रेक वान पोइन्ट फाइन्ड आउट गऱ्यौँ त्यसपछि हामीलाई सेल्स दिएको छ त्यो युनिट सेल्स गरेर प्रोफिट अर्न गर्न सक्छ कि सक्दैन त्यो पनि हेऱ्यौँ त्यसै गरेर हामीलाई के दिएको छ सर्टेन्ट कन्डिसन दिएको थियो जस्तै कोइसन नम्बर सीमा त्यसमा बेस भएर पनि हामीले के गर्यौँ सल्भ गऱ्यौँ अनि त्यसपछि हामीले डिसिजन सो गऱ्यौँ आज को भिडियो में ये ना आई होप दिस भिडियो इज इन्फर्मेटिव फॉर यू इफ इट इज इन्फॉर्मेटिव फॉर यू प्लीज गाइज डोन्ट फोर गेट टू लाइक कमेंट एंड सब्सक्राइब द चैनल थैंक यू कीप लर्निंग कीप डूइंग वेल बाय बाय गाइज्स